लगभग यो पनि सक्यो हैन। यो टिभी एन्ड डिभी कस्तो छ जोडेको हेर्नुहोस् होला हैन। ट्याग टुक गरिसक्यो हैन। किन यो बल्दैन त के हो? बल्यो बल्ने रहेछ हैन। यसमा टिभी कभर कटिदिएर टक्क लगाएर मिररलाई हाल्ने हो यहाँनिर हैन। अनि बाथरुमको काम पनि बाँकी नै छ है। तलतिर हो भाइ तलतिर। यता चाहिँ स्विच यता हो भाइ। ट्याग टुक के हो यहाँ नि भित्र बोल्दा हात त्यो हो यताको यो होइन ट्वाक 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 ट्वाक। यो नेटको नि काम बाँकी छ अब भोलितिर गर्नु पर्ला होइन। नेटको चाहिँ बत्तीहरू चाहिँ लगभग फिनिसिङ भयो। यसको खोइ स्विच छैन भाइ भाइ छ होइन नि यो पनि सक्यो। पल्लो फास्ट है यहाँ टेक्न मिल्दैन है।